Okay, this is the question. यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। यो चाहिँ धेरै पटक रिपिट गरेको क्वेसन एक्जाममा। अनि यो क्वेसनमा के भनेको छ भन्दाखेरि सो दैट फर द इलिप्स x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर इज इक्वल टू 1। यो चाहिँ इक्वेसन अफ इलिप्सको इक्वेसन हो। द रेडियस अफ कर्वेचर एट extremity of the major axis is equal to the half of the latest rectum। यो क्वेसनले के भन्यो भन्दाखेरि यो एउटा इलिप्सको चाहिँ नि इक्वेसन दिएको छ। यो भनेको एउटा इलिप्स हो, यो सर्कल होइन, यो इलिप्स हो। दिस इज नट सर्कल, दिस इज इलिप्स हो। अनि इलिप्सको इक्वेसन चाहिँ यो छ एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर इक्वल टू 1 छ। अनि हामीले के सो गर्नु छ भने यसको रेडियस अफ कर्वेचर, यो इलिप्सको रेडियस अफ कर्वेचर एउटा पोइन्ट दिएको छ 8 एक्सट्रिमिटीमा। 8 एक्सट्रिमिटी भनेको यो दिस इज द एक्सट्रिमिटी एन्ड दिस इज द एक्सट्रिमिटी अफ मेजर एक्सिस। मेजर एक्सिसको एक्सट्रिमिटी यसलाई भन्छ मेजर एक्सिस। यसलाई भन्छ मेजर एक्सिस, मेजर एक्सिस। अनि यसलाई भन्छ वाई अर्डिनलाई चाहिँ माइनर एक्सिस, माइनर एक्सिस भन्छ हो। जुन यो चाहिँ नि मेजर एक्सिसमा चाहिँ नि जुन मेजर एक्सिसमा रहेको एक्सट्रिमिटीमा छ त्यसको रेडियस अफ कर्वेचर हाफ अफ द लेटेस्ट रेक्टम। यसको रेडियस अफ कर्वेचर लेटेस्ट रेक्टमको हाफ हुन्छ। वी नो दैट लेटेस्ट रेक्टम इज इक्वल टू लेटेस्ट LATUS लेटेस्ट रेक्टम। लेटेस्ट रेक्टम इज इक्वल टू 2b स्क्वायर बाई ए, 2b स्क्वायर बाई। अनि यो b भनेको दिस इज द b एन्ड a मिन्स दिस इज द a। अनि रेडियस रेक्टम भनेको दिस, रेडियस रेक्टम भनेको यो यहाँदेखि यहाँसम्मलाई लेटेस्ट रेक्टम भनिन्छ। अनि लेटेस्ट रेक्टमको आधा छ भनेको छ। यो इलिप्सको कर्वेचर, यो इलिप्सको कर्वेचर रेडियस अफ कर्वेचर लेटेस्ट रेक्टमको आधा छ त्यो भनेको। Now, given equation of the ellipse, यो ellipse को equation given दिया छ, that is x square by a square plus y square by b square is equal to 1। यो चाहिँ इक्वेसन दिएको छ। अनि यो इक्वेसनको हामी चाहिँ नि रेडियस अफ कर्वेचर निकालेर कसको आधा हुन्छ अरे रेडियस रेक्टमको आधा हुन्छ, हाफ हुन्छ भन्दै। अब यसको रेडियस अफ कर्वेचर, यसलाई रेडियस अफ कर्वेचर निकाल्नको लागि पहिला हामीले y1 निकाल्नु पर्यो अनि y2 निकाल्नु पर्यो। त्यसको लागि फर्स्टमा डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु x भनेपछि यहाँनिर कति हुन्छ 1 बाई ए, दिस इज कन्स्टेन्ट, यसको डेरिभेटिभ हुँदैन। बाँकी बच्यो एक्स स्क्वायर 2x हुन्छ, एक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ प्लस 1 बाई बी स्क्वायर त कन्स्टेन्ट भयो इन्टु अब पछि वाई स्क्वायर, वाई स्क्वायरको डेरिभेटिभ 2y इन्टु dy बाई dx इज इक्वल टु 0। वानको डेरिभेटिभ कन्स्टेन्टको डेरिभेटिभ जहिले पनि के हुन्छ 0 हुन्छ। अनि पछि 1 इन्टु 2x भन्दाखेरि 2x बाई ए स्क्वायर प्लस 2y बाई बी स्क्वायर इन्टु dy बाई dx इज इक्वल टु 0। हामीलाई के चाहियो dy बाई dx चाहियो। वी नो द्याट dy बाई dx भनेको कति हो त y1 पनि भने हामी भन्न सक्छौँ, y1 पनि भन्न सक्छौँ। त्यसैले हामीलाई त y1 चाहियो। y1 किन चाहियो भन्दाखेरि रेडियस अफ कर्वेचर इज इक्वल टु 1 प्लस y1 को होल स्क्वायर को पावर 3/2 डिभाइडेड बाई y2। दिस इज द फर्मुला। यो त हो हाम्रो रेडियस अफ कर्वेचरको फर्मुला। अनि y1 पनि चाहियो, y2 पनि चाहियो, त्यही भएर हामी y1 निकाल्दैछौँ। भन्दाखेरि y1 निकाल्नको लागि 2yb स्क्वायर बाई dy बाई dx एज इट इज। यो चाहिँ यो साइड चाहिँ राइट साइड गयो भन्दाखेरि माइनस भयो 2x डिभाइडेड बाई
a square यो a यो 2 ले यो 2 cancel out. Now dy by dx is equal to minus x by a square त as it is छ. यो जुन यो मल्टिप्लाई मा गयो यहाँ गयो के भयो डिभाइड मा गयो y by b square डिभाइड मा गयो भन्दाखेरि dy by dx is equal to minus x by a square same as it is अनि मल्टिप्लाई डिनोमिनेटर के हुन्छ चेन्ज हुन्छ b square by y as it is. अब यहाँनिर dy by dx is equal to minus x b square by y a square हुन्छ. अब यो त भयो हाम्रो के भयो y1 भयो is equal to minus x b square by y a square. अब y1 8 a comma 0 किन a comma 0 भन्दाखेरि यहाँनिर के भन्छ रेडियस अफ कर्वेचर 8 एक्सट्रिमिटी अफ द मेजर एक्सिस. एक्सट्रिमिटी रेडियस अफ कर्वेचर कहाँमा कुन पोइन्टमा एक्सट्रिमिटी पोइन्टमा एक्सट्रिमिटी अफ द मेजर एक्सिसमा. मेजर एक्सिस भनेको यो मेजर एक्सिस भनेको अनि एक्सट्रिमिटी भनेको यो अनि यो एक्सट्रिमिटीमा कति हुन्छ अरे कति हुन्छ a कमा 0 कति हुन्छ a 0 हुन्छ. त्यसैले यहाँनिर a 0 बाँकी अब चेक गर्नु पर्यो माइनस x भनेको कति छ a छ b स्क्वायर भनेको एज इट इज बाई y भनेको कति हो 0 इन्टु a स्क्वायर भनेको 0 विच इज समथिङ बाई 0 भनेको इन्फिनिटी. y1 त आएन y1 त इन्फिनिटी आयो. सो y1 is equal to infinity, which is indeterminate. भन्दाखेरि y1 is equal to हामीसँग फर्मुला के थियो भन्दाखेरि रो is equal to 1 plus y1 whole square power 3/2 divided by y2 थियो. अनि यो कुन कन्डिसनमा थियो भन्दाखेरि where y1 should not infinity. तर यहाँ y1 चाहिँ इन्फिनिटी आयो. So this above radius of curvature is not accepted. यो एक्सेप्टेड हुँदैन. अनि के एक्सेप्टेड हुन्छ त रो इज इक्वल टु 1 प्लस अब हामीले अघि एक्सको रिस्पेक्टमा गऱ्यौँ त्यो एक्सेप्ट भएन. अब हामीले वाईको रिस्पेक्टमा गऱ्यो भने के हुन्छ x1 को होल स्क्वायर पावर 3/2 डिवाइडेड बाई x2 ठ्याक्क चेन्ज भयो x को ठाउँमा y को ठाउँमा x. अब गिभन हामीले फर्मुला भने गिभन इक्वेसन भनेको x स्क्वायर बाई a स्क्वायर प्लस y square by b square is equal to 1 हो. This is the given equation. अब यो इक्वेसनलाई y को रिस्पेक्टमा डेरिभेटिभ गर्ने अघि हामीले x को रिस्पेक्टमा गएको थियो त्यही भएर हाम्रो भएन y1 इन्फिनिटी आयो. x को रिस्पेक्टमा गर्दा अब हामी y को रिस्पेक्टमा गर्छौँ. डिफ्रेन्सिएट विथ रिस्पेक्ट टु y. y को रिस्पेक्टमा डिफ्रेन्सिएट गर्यो भने y लाई कन्स्टेन्ट मान्ने x को रिस्पेक्टमा गऱ्यो भने x लाई कन्स्टेन्ट अब यहाँनिर यस्तो गर्ने 1 by a square into 2x into dx by dy plus 1 by b square as it is 2y.
y को त 1 नै हुन्छ इक्वल टु 0। अब हामीलाई 2x by a square into dx by dy के छ as it is plus 2y by b square is equal to 0। 2x into हामीलाई dx by dy by a square is equal to minus 2y by b square। हामीलाई dx by dy चाहिएको छ, त्यही भएर dx by dy यो 2 पहिला 2 लियो, 2 ले 2 क्यान्सल आउट इज इक्वल टु माइनस y by b स्क्वायर एज इट इज डिभाइडेड बाई यहाँ गएर के हुन्छ डिभाइड हुन्छ बाई x by a स्क्वायर। अब dx by dy इज इक्वल टु माइनस y by b स्क्वायर, यो त उल्टिन्छ इन्टु a स्क्वायर बाई x हुन्छ। भनेपछि हाम्रो फाइनल dx by dy is equal to minus y a square by x b square। अब यहाँ dx by dy कति त 8 a, 0 x को ठाउँमा a राख्नु पर्यो, यो भने x को ठाउँमा a, y को ठाउँमा b, भन्दाखेरि y को ठाउँमा 0 माइनस y को ठाउँमा 0 इन्टु a स्क्वायर divided by a b square is equal to 0 by something भनेको 0, यो त इन्फिनिटी त आएन भनेको दिस इज ट्रू means x1 is equal to 0। now for x2 को लागि यसैलाई dx by dy is equal to minus a square y by b square x त सधैँ छ। फेरि हामीलाई यसको डबल डेरिभेटिभ निकाल्नको लागि फेरि हामीले यसलाई डबल चोटि डेरिभेटिभ गर्नु पर्यो भनेको माइनस a स्क्वायर बाई b स्क्वायर त कन्स्टेन्ट जहिले पनि बाहिर जान्छ, यो साइन पनि कन्स्टेन्ट y बाई x भनेको भेरिएबल, तेस्रो भेरिएबल भनेपछि यसमा हामीले u इन्टु v को फर्मुला लाउनु पर्यो र u इन्टु v डेरिभेटिभ अफ u इन्टु v को डेरिभेटिभ के छ u बाई v को डेरिभेटिभ के छ भन्दाखेरि v स्क्वायर छ v देखि नै सुरु हुन्छ v इन्टु du बाई dx माइनस यसको v त भयो, v अगाडि अब u को भ्यालु u इन्टु dv बाई dx भेरी इजी फर्मुला, u इन्टु v को फर्मुला पनि भेरी इजी छ। अब हामीले यसलाई हामी y लाई हामी u मान्ने र x लाई हामी v मान्ने, भन्दाखेरि v को काम कसले गर्यो त y ले गर्यो। अब यहाँनिर v भनेको त x हो भन्दाखेरि हामीले यो v स्क्वायर गरेका छौँ, त्यही भएर यहाँनिर के भनेको v को ठाउँमा x छ, त्यही भएर हामी x स्क्वायर लेख्छौँ। सबैले यहाँ बुझिसक्नु भयो होला। अब v इन्टु v भनेको त x हो, v इन्टु u को डेरिभेटिभ, यहाँनिर u को डेरिभेटिभ y को डेरिभेटिभ कति हुन्छ 1 हुन्छ। यहाँनिर y को डेरिभेटिभ dy बाई dx हुँदैन, किनभने हामी x को रिस्पेक्टमा गर्दै छैनौँ, हामी y को रिस्पेक्टमा गर्दैछौँ। हामी x को रिस्पेक्टमा किन गर्दै छैनौँ भने x को रिस्पेक्टमा हाम्रो इन्फिनिटी आएको छ, त्यही भएर हामीले x को रिस्पेक्टमा गर्दैनौँ। इन्फिनिटी आएको छ त्यही भएर x को रिस्पेक्टमा गर्दै छैनौँ, त्यही भएर हामीले y को रिस्पेक्टमा गरिरहेछौँ। त्यही भएर y को रिस्पेक्टमा गऱ्यो भने y को डेरिभेटिभ 1, x को रिस्पेक्टमा गऱ्यो भने x को डेरिभेटिभ 1 हुन्छ। त्यसैले यहाँनिर पनि हामीले y को रिस्पेक्टमा गरेर y को डेरिभेटिभ 1 भयो। अब यहाँनिर माइनस, यहाँनिर फर्मुला माथि हेर्नु माइनस u भनेको कति हो त, u भनेको त y हो, त्यसैले यहाँनिर y इन्टु dv, v को डेरिभेटिभ, v भनेको कसको डेरिभेटिभ, v भनेको x को डेरिभेटिभ के हुन्छ dx बाई dy हुन्छ।
यहाँनिर डबल डेरिभेटिभ डी स्क्वायर बाई एक्स बाई डिवाई को होल स्क्वायर इज इक्वल टू माइनस ए स्क्वायर बाई बी स्क्वायर एक्स इन्टु 1 एक्स हुन्छ माइनस वाई इन्टु फेरि डिएक्स बाई डिवाई भनेको कति हो त डिएक्स बाई डिवाई भनेको त माइनस वाई ए स्क्वायर बाई एक्स बी स्क्वायर हो अनि डिभाइडेड बाई एक्स स्क्वायर हुन्छ अनि फेरि म यसलाई सार्छु यहाँदेखि मलाई यसैलाई म यहाँनिर कपी गर्छु डी स्क्वायर एक्स बाई डिवाई स्क्वायर इज इक्वल टू ओके मैले पछाडि कपी गरेँ त्यसपछि डी स्क्वायर एक्स बाई डिवाई स्क्वायर इज इक्वल टू माइनस ए स्क्वायर बाई बी स्क्वायर त बाहिरै छ अनि एक्स माइनस यहाँनिर त इन्टु यो भनेको इन्टु हो भनेपछि माइनस साइन त वाईको भन्दाखेरि माइनस इन्टु माइनस प्लस हुन्छ वाई यो भनेको इन्टु वाई कति भयो वाई स्क्वायर बाँकी बस्यो ए स्क्वायर रिमेनिङ बाई एक्स बी स्क्वायर अनि यो डिभाइडेड बाई एक्स स्क्वायर त छँदैछ अब हामी फर्दर सिम्प्लिफिकेसन गरौँ माइनस ए स्क्वायर बाई बी स्क्वायर टाइम्स यहाँनिर एलसिएम यहाँनिर डिनोमिनेटरमा 1 हुन्छ क्वेसनमा अनि यिनीहरूको एलसिएम लग्यो भने एक्स बी स्क्वायर के हुन्छ त एलसिएम हुन्छ यो एक्स इन्टु एक्स बी स्क्वायर भयो प्लस वाई स्क्वायर इन्टु ए स्क्वायर यहाँनिर एक्स बी स्क्वायर कसरी भयो सबैले बुझ्नुभयो होला यसले गयो यहाँनिर चाहिँ सेम एज इट इज हुन्छ त्यसैले यसलाई त काटिँदैन त्यही भएर इन्टु 1 इन्टु एक्स बी स्क्वायर हुन्छ एक्स इन्टु एक्स बी स्क्वायर हुन्छ अनि डिभाइडेड बाई एक्स स्क्वायर माइनस ए स्क्वायर बाई बी स्क्वायर त छँदैछ त्यसपछि यहाँनिर मल्टिप्लाई गर्यो भने एक्स स्क्वायर बी स्क्वायर हुन्छ स्क्वायर प्लस वाई स्क्वायर ए स्क्वायर हुन्छ डिभाइडेड बाई एक्स बी स्क्वायर मेन डिभाइडेड बाई एक्स स्क्वायर एक्स तल के छ डिनोमिनेटरमा 1 हुन्छ इज इक्वल टू माइनस ए स्क्वायर बाई बी स्क्वायर टाइम्स एक्स स्क्वायर बी स्क्वायर प्लस वाई स्क्वायर ए स्क्वायर डिभाइडेड बाई एक्स बी स्क्वायर यो उल्टिन्छ चेन्ज हुन्छ 1 माथि जान्छ र एक्स स्क्वायर तल आउँछ यसरी भयो भने माइनस ए स्क्वायर बाई बी स्क्वायर यहाँनिर एक्स स्क्वायर बी स्क्वायर प्लस वाई स्क्वायर ए स्क्वायर डिभाइडेड भयो यसले मल्टिप्लाई भयो भने एक्स क्युब बी स्क्वायर हुन पुग्छ अब यहाँनिर हाम्रो अलि एक्स स्क्वायर बी स्क्वायर प्लस वाई स्क्वायर ए स्क्वायर अलि हाम्रो कम्प्लेक्स खालमा आयो यो कम्प्लेक्स खालमा आएकोले हामी अहिले यसलाई सिम्प्लेक्स खालमा चेन्ज गरौँ हाउ टु चेन्ज भनेपछि हामी यो क्वेसन हेरौँ क्वेसन के छ भन्दाखेरि इक्वेसन के छ भन्दाखेरि इलिप्सको यो इक्वेसन के छ भन्दाखेरि एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल टु 1 छ हामी जति सक्दो हामी यो भेरिएबललाई हामी हटाउने कोसिस गर्छौँ बाँकी यो ए स्क्वायर बी स्क्वायर हैन यो चाहिँ के हो कन्स्टेन्ट हो अनि यहाँबाट हामी ए स्क्वायर बी स्क्वायर के आउँछ एलसिएम आउँछ अघि जस्तै यहाँनिर बुझेको छैन अघि जसले यहाँनिर एक्स बी कसरी आएको भन्ने कुरा जसले बुझेको छैन त्यो अहिले यहाँनिर बुझ्दा हुन्छ एलसिएम सबै थाहा छ ए स्क्वायर बी स्क्वायरको एलसिएम ए स्क्वायर बी स्क्वायर हुन्छ र यहाँको एक्स स्क्वायर एज इट इज इन्टु अब यहाँनिर हेर्नु यो स्क्वायरले यो ए स्क्वायर त गयो बाँकी बच्यो बी स्क्वायर भन्दाखेरि बाँकी बच्यो बी स्क्वायर प्लस वाई स्क्वायर यहाँको वाई स्क्वायर त एज इट इज छँदैछ अनि यहाँको बी स्क्वायरले यहाँको बी स्क्वायर त गयो काटियो कट भयो बाँकी बच्यो ए स्क्वायर बाँकी बच्यो इन्टु ए स्क्वायर इज इक्वल टु 1 भनेपछि
एक्स स्क्वायर बी स्क्वायर प्लस वाई स्क्वायर ए स्क्वायर इजिकल टु क्रस मल्टिप्लाई गर्दाखेरि ए स्क्वायर बी स्क्वायर आयो। यसको ठाउँमा कति आयो रे? ए स्क्वायर बी स्क्वायर आयो। जो यहाँनिर हेर्नु एक्स स्क्वायर बी स्क्वायर प्लस वाई स्क्वायर ए स्क्वायर, एक्स स्क्वायर बी स्क्वायर प्लस वाई स्क्वायर ए स्क्वायर। यसको ठाउँमा हामी के सब्स्टिट्युट गर्न पायौँ भन्दाखेरि माइनस ए स्क्वायर बाई बी स्क्वायर हामी यसको ठाउँमा ए स्क्वायर बी स्क्वायर राख्न पायौँ। ए स्क्वायर बी स्क्वायर हामीले यसको ठाउँमा ए स्क्वायर बी स्क्वायर राख्न पायौँ। हेर्नुहोस् त, यसको ठाउँमा हामीले ए स्क्वायर बी स्क्वायर राख्न पायौँ भनेपछि ए स्क्वायर बी स्क्वायर बाई एक्स क्युब बी स्क्वायर होइन। अनि त्यसपछि यहाँनिर फर्दर अलि मल्टिप्लाई गरौँ। यहाँनिर हेर्नुहोस् त, यो बी स्क्वायरले यो बी स्क्वायर त कट भयो, किनभने बीसँग मल्टिप्लाई चाहिँ कट गर्न पाउँछ। त्यसपछि माइनस ए स्क्वायर इन्टु ए स्क्वायर बाई एक्स क्युब बी स्क्वायर इजिकल टु माइनस ए 4 बाई एक्स क्युब बी स्क्वायर। अब जुन यो आएको छ यो भनेको त हाम्रो के हो रे? x2 होइन इजिकल टु माइनस ए को पावर 4 डिभाइडेड बाई एक्स क्युब बी स्क्वायर हो नि त होइन यहाँको। अनि हामीलाई क्वेसनले के बनाएको थियो भन्दाखेरि हामी जसरी हामीले हेर्नु त जसरी हामीले यो dx बाई dy 8 a,0 गरेका थियौँ, त्यसरी हामीले यसरी पोइन्टमा यो पोइन्टलाई टच गरिरहेको हो नि त त्योले इलिप्सले। त्यही भएर हामी के भन्न सक्छौँ भन्दाखेरि x2 8 कति a,0 एक्सट्रिमिटी भनेको त a,0 हो नि त मेजर एक्सिसमा, माइनरमा भएपछि 0, b, मेजरमा भयो भने a,0 भनेपछि यसमा इजिकल टु माइनस ए पावर 4 हामीले एक्सको ठाउँमा ए राख्ने, वाईको ठाउँमा 0, एक्स छ यहाँ छ, एक्स छ भन्दाखेरि एक्सको ठाउँमा के राख्ने ए क्युब वाई छैन बी स्क्वायर एज इट इज टु माइनस ए बाई के आयो त माइनस ए बाई बी स्क्वायर आयो। अब हाम्रो x1 पनि आयो। x1 हाम्रो कति आएको थियो भन्दाखेरि x1 0 आएको थियो। x1 कति आएको थियो? x1 हाम्रो 0 आएको थियो। x1 भनेको हाम्रो 0 आएको थियो र x2 भनेको हाम्रो कति आयो त भर्खरै